एक्चुली यहाँ हेर यो टिमकै देखाइरहेको होला है। मैले एउटा एसाइनमेन्ट अहिले राखिदिएको छु, माइक्रोप्रोसेसर ल्याब एसाइनमेन्ट 1 भनेर। यो मैले 10 अगाडि राखिदिनु पनि ठ्याक्कै बिर्सेछु मैले त्यो कुरा। त्यही पनि हामीसँग टाइम छ, गर्दै गर्दा हुन्छ। त्यो जुन हामीले ल्याबको गरेका छौँ पहिला जुन प्रोग्रामहरू, त्यो प्रोग्रामहरू त्यहाँ एउटा सिटको इक्जाम्पल पनि छ। त्यही हिसाबले एफओ पेपरमा पेनले गर्यो। अब यसको ड्यु डेट चाहिँ मैले राखेको छु, तर ड्यु डेट भनेको अब पछि इक्जाम भइसकेपछि मात्रै नै हो, जस आफूले गर्दै गरेर गरिराख्दा हुन्छ है। त्यो क्वेसन र त्यो ल्याब सिटको इक्जाम्पल त्यही नै छ, इच प्रोग्राम कसरी गर्ने भनेर त्यहाँ एउटा स्याम्पल छ, त्यही स्याम्पल अनुसार गर्ने है त। ल यति भनेर म अब एक्चुअल स्टार्ट गर्छु। सुन्नेको छ नि है भोइस? कुरा आवाज छ सुनिँदैन सर, छ सर, छ त? सर। सुनिरहेको छ सर, सुनिरहेको छ। ल, यो 8086 प्रोग्रामिङ भन्ने फाइल देखिरहेको छौ नि। देखिरहेको छ ओके सर। ल, अब यता है त। अब 8086 को प्रोग्रामिङको अलिकति म ब्याकग्राउन्ड कुरा गरौँ। 8086 को जुन प्रोग्रामिङ स्टाइल छ त्यो चाहिँ 8085 को भन्दा थोरै डिफ्रेन्ट छ। यो 8086 को प्रोग्रामिङ चाहिँ मोर लाइक हायर लेभल प्रोग्रामिङसँग रिजेम्बल गर्छ क्या। हायर लेभल प्रोग्रामिङ भनेको सी सी हजुर प्लस प्लससँग रिजेम्बल गर्छ। ल अब यहाँ सुन, अब म डाइरेक्टली 8086 को प्रोग्रामिङमा जानुभन्दा पहिला म एकचोटि 8086 को अलिकति हार्डवेयर रिभ्यू गरौँ, अनिखेरि मात्र अगाडि बढ्छु है। किनभने त्यसको अलिकति हार्डवेयर त्यो थाहा नभइकन त्यसको डाइरेक्टली त्यहाँ जाँदाखेरि। अब म यसको हार्डवेयर भन्नाले म जस्तो दुईवटा पार्टलाई चाहिँ म अलिकति फोकस गर्छु। एउटा भनेको चाहिँ रजिस्टर्स, त्यसको रजिस्टर्स, र अर्को भनेको सेगमेन्टेड मेमोरी इन 8086। यो दुईवटालाई चाहिँ म अलिकति फोकस गर्छु है, सेगमेन्टेड मेमोरी र त्यो दुईवटालाई। ल हेर, अब रजिस्टर्सको केसमा है मसँग एएक्स, बिएक्स, सिएक्स, डिएक्स जेनरल पर्पज रजिस्टर छ है। त्यसै गरी त्यो एएक्सलाई हामीले यसरी एएच, त्यसै गरी बिएक्सलाई हामीले बिएच, बिएल, त्यसै गरी सिएच, सिएल, डिएच, डिएल, यसरी युज गर्न सक्छौँ। भनेको एएक्स भनेको 16 बिट, अनि त्यो 16 बिटको पनि 8-8 बिटलाई चाहिँ हामीले डिफ्रेन्ट नेम युज गर्न सक्छौँ। एएचएएल, बिएचबिएल, सिएचसिएल, डिएचडिएल। फेरि कस्तो हो भने तिमीले त्यो एउटा प्रोग्राममा एएच एएक्स भन्ने रजिस्टर युज गरिसकेका छौ भने अब एएच र एएल युज गर्न पाइँदैन है, त्यो कुरा चाहिँ ध्यान दिने। त्यसै गरी बिएक्स भनेर युज गरिसकेका छौ भने बिएच र बिएल भनेर युज गर्न पाउँदैन। तर बिएच भन्ने एकाएक युज गरेका छौ, फेरि अर्को इन्स्ट्रक्सनमा फेरि बिएल भनेर चाहिँ युज गर्न मिल्छ। सिएच, सिएल पनि सेपरेटली युज गर्न मिल्छ। भनेको 4वटा 16 बिट रजिस्टर, त्यसलाई चाहिँ 8वटा 8 बिट रजिस्टरको रूपमा युज गर्न सक्छौँ हामीले है, त्यो प्रोग्रामको निड अनुसार चाहिँ हामी युज गर्न सक्छौँ। त्यसै गरी हामीसँग अर्को 4वटा रजिस्टर छ, डिएस, सिएस, एसएस, इएस। के हो भने त यो भनेको के हो? डिएस, सिएस, एसएस, इएस के हो भने त ल कसले भन्न सक्छ? यो डिएस, सिएस, एसएस, इएस, स्पेशल पर्पोज होला सर। यसलाई स्पेसल पर्पज अथवा यो पार्टिकुलर 4वटा रजिस्टरलाई चाहिँ सेगमेन्ट रजिस्टर्स भन्छ।
योभन्दा बाहेक अरू रजिस्टरको म नयाँ लिस्ट गर्छु अनिखेरि म त्यसको युज भन्छु. एउटा आइपी भन्ने छ, इट्स इट इज लाइक प्रोग्राम काउन्टर, इट्स पोइन्ट्स टु नेक्स्ट इन्स्ट्रक्सन टु बी एक्जिक्युटेड. त्यस गरी सोर्स इन्डेक्स भन्ने छ, यी डिआई भन्ने छ, अर्को बिपी भन्ने छ, अनि एसपी भन्ने छ. यसको आफआफ्नो युज छ, म अलिकति भन्छु. त्यसै गरी मेमोरीको केसमा हामीसँग मेमोरी कति, 806 ले म्याक्सिमम् सपोर्ट गर्ने मेमोरी कति होला भन त, वाट इज द म्याक्सिमम् मेमोरी साइज सपोर्टेड बाई 806 प्रोसेसर? 1 MB है, सिधा भने न ठिकै छ. हाम्रो 1 MB मेमोरी हो. अनि 1 MB मेमोरी चाहिँ फेरि डाइरेक्टली एउटै ब्लकको रूपमा युज गरिँदैन, त्यसमा सेगमेन्टेड मेमोरीको कन्सेप्ट छ, जसमा चाहिँ 16 64 KB को सेगमेन्टहरू चाहिँ बन्न सक्छ 8086 64 KB को सेगमेन्टहरू बन्न सक्छ. तर हार्डवेयर रेस्ट्रिक्सनले गर्दाखेरि एकचोटिमा 4 सेगमेन्ट मात्र युज गर्न मिल्छ, र त्यो सेगमेन्टहरू रिलोकेटेबल हो. क्या कुनै पार्टिकुलर सेगमेन्टलाई हामीले कुनै बेला डाटा सेगमेन्टको रूपमा नेम गर्न सक्छौँ, कुनै बेला चाहिँ त्यसलाई कोड सेगमेन्टको रूपमा नेम गर्न सक्छौँ. त्यो फरक हो, त्यो चाहिँ रिलोकेटेबल हो, डाइनामिकली हामीले एलोट गर्न सक्छौँ. जस्तै मानौँ यसलाई सिएस हो, अहिले यो डिएस हो, यो एसएस हो, यो इएस हो. हेर त, अब एभ्री सेगमेन्ट कति हुन्छ, 64 KB को हुन्छ. अनि यो डाटा सेगमेन्ट, यो कोड सेगमेन्ट, यिनीहरूको काम भनेको चाहिँ त्यो पार्टिकुलर सेगमेन्टको यसले के गर्छ, बेस एड्रेस स्टोर गर्छ. कोड सेगमेन्टको बेस भयो होइन, स्ट्याकले स्ट्याक सेगमेन्टको बेस, एक्स्ट्रा सेगमेन्टको बेस. अब यो यो सेगमेन्टमा स्टोर गर्ने भ्यालु चाहिँ त्यो एसेम्बलरले आफैले गर्छ, हामीले गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन, जस्ट यसरी हुन्छ भनेर मात्र देखाउन खोजेको मैले. अब यो भइहाल्यो. अनि यो रजिस्टर जस्तै इआइपी एसआई, आइपी भनेको इन्स्ट्रक्सन पोइन्टर, एसआई भनेको सोर्स इन्डेक्स, डिआई भनेको डेस्टिनेसन इन्डेक्स होइन, अनि बिपी बेस पोइन्टर, अनि एसपी भनेको स्ट्याक पोइन्टर. यस्ता रजिस्टरहरूले, स्ट्याक पोइन्टरको छुट्टै काम भइहाल्यो, यो रजिस्टरले चाहिँ जेनरल्ली अफसेट स्टोर गर्छ, ओएफएफ एसिटी अफसेट. मैले एक्चुअली रिलेटिभ एड्रेसिङ पढाउँदाखेरि, डाइरेक्ट एड्रेसिङ र रिलेटिभ एड्रेसिङ पढाउँदाखेरि अफसेटको कुरा गरेको थिएँ, कसैलाई याद छ थोरै? ल भन त, अफसेट भन्नाले के बुझिन्छ, वाट डु मिन बाई अफसेट? अथवा अफसेट पनि भन्छ, त्यसलाई डिस्प्लेसमेन्ट पनि भन्छ. त्यो स्टार्टिङ पोइन्टबाट चाहिँ कति तल आयो, कति डिस्टेन्समा, ठिक छ एकदमै. हामी अफसेट अथवा डिस्प्लेसमेन्ट भनौँ, यो त्यो भ्यालु चाहिँ के हुन्छ नि, यिनीहरू रजिस्टर, यो 4 रजिस्टरमा स्टोर गर्न सकिन्छ. त्योभन्दा बाहेक अफसेटहरू चाहिँ यो जेनरल पर्पज एएक्स, बिएक्स, सिएक्समा पनि राख्न सकिन्छ. अब हेरौँ अफसेटको एक्चुअल युज केमा हुन्छ त, एक्चुअली सर म त्यो रिभ्यू गराइदिन्छु. सपोज मलाई डाटा सेगमेन्टको सर्टेन लोकेसनमा भएको भ्यालु चाहिँ रिड गर्नु पऱ्यो भने, हाम्रो एउटा अर्को कुरा के पनि छ भने 806 चाहिँ हाम्रो एड्रेस बस चाहिँ 20 bit को छ, एड्रेस बस इज अफ 20 bit. तर 806 कुनै पनि प्रोसेस रजिस्टरहरूले अथवा सिपियुभित्र 20 bit को एड्रेस चाहिँ कसैले स्टोर गर्दैन, स्टोर गरेर राख्दैन. र त्यो के हुन्छ भने, जुन 20 bit को एड्रेसबाट चाहिँ डाटा एक्सेस गर्नु पऱ्यो, त्यो 20 bit को एड्रेस चाहिँ डाइनामिकल्ली जहाँ जुन बेला चाहिन्छ त्यो बेला चाहिँ जेनेरेट गर्ने काम गरिन्छ. कुरा बुझ है,
जुन बेला त्यो आवश्यक पर्छ त्यो बेला चाहिँ त्यो एड्रेसहरू जेनेरेसन गर्ने काम गरिन्छ। र त्यो जेनेरेसन गर्नको लागि चाहिँ दुईवटा पार्ट आवश्यक छ, एउटा भनेको चाहिँ बेस एड्रेस, एउटा चाहिँ बेस एड्रेस बेस एड्रेस भनेको सेगमेन्टको बेस एड्रेस, अर्को भनेको चाहिँ अफसेट। यो दुईवटा भ्यालु चाहिँ आवश्यक छ। अब बेस एड्रेस यहाँबाट आउने भयो कुनै पनि पार्टिकुलर सेगमेन्टको, अफसेट भनेको चाहिँ यो रजिस्टरमा हुन्छ, अथवा अफसेट भनेको चाहिँ डाइरेक्ट भ्यालु पनि हामीले युज गर्न सक्छौँ, डाइरेक्टली पनि युज गर्न सक्छौँ। भनिसकेपछि सपोज, अब म एउटा इक्जाम्पल लिउँ, सपोज मलाई डाटा सेगमेन्टको बेसदेखि, रिलेटिभ एड्रेस हो यो भनेको, डाटा सेगमेन्टको बेसदेखि 1050 लोकेसनमा भएको मैले एज्युम गरेँ, बेसदेखि 1050th लोकेसनमा भएको भनेको यो जुन डिस्टेन्स भयो नि बेसदेखि, त्यो नै हाम्रो अफसेट हो क्या। त्यो 1050 भनेको अफसेट भ्यालु भयो। 1050th लोकेसनमा भएको डाटा चाहिँ रिड गर्नु पऱ्यो भने त्यो 20-bit एड्रेस कसरी जेनेरेसन हुन्छ? यसमा दुइटै काम हुन्छ, एउटा पहिला चाहिँ डाटा सेगमेन्ट रजिस्टर, सपोज यो डाटा सेगमेन्ट रजिस्टरमा चाहिँ अहिले 4000 छ बेस एड्रेस, किनभने यसले 16-bitको भ्यालु मात्रै स्टोर गर्छ। अब हामीलाई एड्रेस चाहिँ एक्चुअली कति बिटको चाहिन्छ? 20-bitको चाहिन्छ। त्यो केसमा पहिला त्यो जुन एड्रेसको ब्लक डायग्राम सम्झेको छ भने त्यसको टपमा, त्यसको टपमा चाहिँ हाम्रो के हुन्छ, एड्रेस समेसन युनिट भनेर देखाएको छ। त्यो युनिटले पहिला सेगमेन्ट, त्यो पार्टिकुलर सेगमेन्टको सेगमेन्ट रजिस्टरबाट त्यो बेस एड्रेस के गर्छ, उसले रिड गर्छ, त्यसमा एउटा जेरो थप्छ, एउटा जेरो थप्छ, एउटा जेरो थपेपछि त्यो 40,000 भयो, अनि यो अफसेट चाहिँ के हुन्छ, एड गर्छ 10050। भनिसकेपछि हाम्रो भ्यालु कति भयो, 41050 हो। यो एक्चुअली 20-bitको एड्रेसबाट चाहिँ के हुन्छ भने त्यो डाटा चाहिँ रिड हुन्छ। यो सबै सेगमेन्टको लागि त्यो कुरा ट्रु है, कोड सेगमेन्टकोबाट पनि रिड गर्नु पऱ्यो भने कोड सेगमेन्टको अफसेट चाहिँ इन्स्ट्रक्सन पोइन्टरले राखेको हुन्छ, किनभने प्रोग्राम काउन्टरको जस्तो काम गर्ने हो। जेनरली एसआइडिआई भनेको डाटा सेगमेन्टमा युज हुन्छ, बिपी भनेको पनि एउटा बेस पोइन्टर हो, यो यो यसले पनि यो सेगमेन्ट रजिस्टरकै जस्तै काम गर्छ, यसले पनि यसमा डिस्प्लेसमेन्टहरू पनि राख्न सकिन्छ। यो चाहिँ भर्चुअल मेमोरीको कन्सेप्ट हो, एभ्री एउटा सेगमेन्ट भने चाहिँ एउटा भर्चुअल मेमोरी जस्तै, अनि त्यसपछि त्यसको अफसेट भने चाहिँ जस्तै जेरोदेखि पनि स्टार्ट गर्न मिल्यो नि त, त्यो अफसेट जेरोबाट बेस एड्रेस मात्र पर्यो, अनि त्यसपछि बेस एड्रेस अफसेट जोड्ने, अनि त्यसपछि ओरिजिनल एड्रेस आउँछ। एकदम एकदम भर्चुअल मेमोरीको कन्सेप्ट हो। अब भर्चुअल मेमोरी केमा पढ्यौ तिमीले अहिलेसम्म? मैले युट्युबमा हेरेको थिएँ। ए ल, भर्चुअल मेमोरी बुझाए भयो त, यो बुझ्न केही गाह्रै भएन। र भर्चुअल मेमोरी पनि पढिन्छ है हामीले एड जेड यो उसमा, यसमा 80286 होइन 80386मा चाहिँ भर्चुअल मेमोरीको कन्सेप्ट छ। 80286 र 386 पढ्दाखेरि त्यो भर्चुअल मेमोरीको कन्सेप्ट पनि पढ्नुपर्छ। र एक्चुअली यही सिस्टम हो भर्चुअल मेमोरी भनेको। त्यो भर्चुअल मेमोरीमा चाहिँ के हुन्छ भने यो मेमोरीकोलाई चाहिँ अझ फोफोकेमीको पेजेसहरूमा डिभाइड गरे हुन्छ, अनि त्यो पेजको बेस एड्रेस पत्ता लगाउनु पऱ्यो र पेजभित्रको अफसेट पत्ता लगाउनु पऱ्यो, अनिखेरि एक्चुअल एड्रेस जेनेरेसन गरिन्छ नि, त्यस्तै कुरा हो। ल, त्यो भर्चुअल मेमोरी बुझाएछ भने त यो बुझ्न केही गाह्रै भएन। ल, यो मैले 8086 हार्डवेयर अलिकति रिभ्यू गरेको है, यो यो अब यो इन्स्ट्रक्सनहरू पढ्दाखेरि प्रोग्रामहरू गर्दाखेरि चाहिँ यो कुरा आउँछ, त्यही भएर मैले यो अलिकति क्लियर गरिदिएको। दसैँ तिहार भयो, बिर्स्यो पनि होला। ल, मैले यो पेज डिलिट गरिदिएँ। ल, अब म एक्चुअली 8086 प्रोग्रामिङमा जान्छु है त यहाँ हेर। यो अलिकति इन्फर्मेसन छ, यो हामीले गर्न त गरिसकेका छौँ, त्यो पनि म अलिकति भनिदिन्छु। एसेम्ब्ली ल्याङ्ग्वेज फर्मेट, यो डिरेक्टिभको कुरा यहाँ पछि छ है, डिरेक्टिभको कुरा यहाँ अब अहिले पछि छ, यो योभन्दा पछि गर्छु म। अब एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्रामिङ स्टेटमेन्टमा जेनरली चारवटा पार्ट हुन्छ, लेबल, अपकोड
अप्रेन्ट कमेन्ट। अब यो दुईवटा लेबल र कमेन्ट भनेको चाहिँ अप्सनल हो। अब लेबल भनेको जेनरली यो ब्रान्चिङमा युज हुन्छ, कुनै पनि इन्स्ट्रक्सनमा पोइन्ट आउट गर्नको लागि, नत्र लेबल सबैमा युज गरिँदैन होइन। अब कमेन्ट पनि हामीलाई प्रोग्रामलाई रिडेबल बनाउनु छ भने चाहिँ हामीले त्यो इन्स्ट्रक्सन पछि चाहिँ सेमिकोलन दिएर लेख्न सक्छौँ। त्यो अप कोड र अप्रेन्ट चाहिँ हुनै पर्यो, अथवा अपरेसन कोड र अप्रेन्ट चाहिँ हुनै पर्यो, यो दुइटा चाहिँ कम्पलसरी भयो। त्यसै गरी एउटा अर्को टर्म छ एसेम्बलर, यो म के भन्छ अलिकति फास्टै जान्छु म। एसेम्बलर भनेको एउटा प्रोग्राम हो जसले चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेजमा लेखिएका प्रोग्रामहरूलाई चाहिँ अब्जेक्ट कोड भन्छ, त्यो अब्जेक्ट कोडमा लैजाने काम गर्छ। अनि अर्को यहाँ हेर, यहाँ थोरै एसेम्ब्ली ल्याङ्ग्वेजको अलिकति कुरा गरिरहेको छ, त्यो म सर भनिदिन्छु है। यो एसेम्ब्ली ल्याङ्ग्वेज भनेको लो लेभल ल्याङ्ग्वेज हामीलाई थाहा छ। अनिखेरि त्यसमा के हुन्छ, सिम्बोलिक रिप्रेजेन्टेसन अथवा निमोनिक्स युज हुन्छ। त्यो निमोनिक्स भनेको चाहिँ के भने, त्यो मेसिन कोड, जस्तै एड बी भन्यो भने त्यसलाई 80 भन्छ नि, त्यो 80 भनेको चाहिँ मेसिन कोड हो क्या। निमोनिक्सले चाहिँ एउटा अपरेसन रिप्रेजेन्ट गर्छ र त्यो अपरेसन बराबरको एउटा के हुन्छ मेसिन कोड चाहिँ त्यसले हाइड गरे हुन्छ र तर प्रोग्राम कन्भर्जन गर्दाखेरि फेरि अब्जेक्ट कोडलाई चाहिँ फेरि के अरे सरी एसेम्ब्ली ल्याङ्ग्वेजमा लेखेका प्रोग्रामहरूलाई चाहिँ फेरि मेसिन कोडमा कन्भर्जन गर्दाखेरि त्यो निमोनिक्सको करेस्पोन्डिङ अब्जेक्ट भ्यालु नै युज गरिन्छ अथवा मेसिन कोडै युज गरिन्छ। र यो निमोनिक्सहरू, त्यो निमोनिक्सहरूको जुन हाम्रो हुन्छ नि अपकोडहरू, त्यो कसले डिटर्माइन गर्छ, सिपियु म्यानुफ्याक्चरहरूले अथवा हार्डवेयर म्यानुफ्याक्चरले चाहिँ त्यो कुरा डिटर्माइन गर्छ। यति भइसकेपछि अब म एउटा अब चाहिँ एसेम्ब्लर डिरेक्टिभमा जाऊँ है, हाम्रो मेन टपिक माथि नै लेखेको छ मैले। यो एसेम्ब्लर डिरेक्टिभ भनेको एकचोटि सर्ट नोट्समा आएको छ है, एकचोटि जम्मा, त्यो पनि त्यति त्यति इम्पोर्टेन्ट चाहिँ टपिक होइन यो। एसेम्ब्लर डिरेक्टिभ भन्नाले हामीले कसरी लिन सक्छौँ भने एक्ज्याक्टली त्यही त होइन, तर मैले बुझाउनको लागि चाहिँ के भन्छु भने एसेम्ब्लर डिरेक्टिभ इज सिमिलर टु, एसेम्ब्लर डिरेक्टिभ इज सिमिलर टु किवर्ड्स युज इन हायर लेभल प्रोग्रामिङ। हायर लेभल प्रोग्रामिङमा जुन किवर्डहरू युज गरिन्छ त्यो किवर्ड जस्तै हो। अब किवर्डको के हुन्छ, एउटा प्रिडिफाइन्ड फङ्सन हुन्छ। त्यस्तै गरी एसेम्ब्लर डिरेक्टिभको पनि प्रिडिफाइन्ड फङ्सनहरू हुन्छ र त्यो प्रिडिफाइन्ड फङ्सन बाहेक अरू अरूमा यो युज गर्न सकिँदैन। र एसेम्ब्लर डिरेक्टिभको काम, अर्को काम भनेको चाहिँ के भने, यसले प्रोग्रामलाई अलिकति रिडेबल बनाउँछ, थोरै रिडेबल बनाउँछ होइन। अनि यसले एसेम्ब्लरलाई सर्टेन इन्फर्मेसनहरू पनि पास गर्छ, इन्फर्मेसनहरू पास गर्न पनि युज गरिन्छ। अब एक्चुअली यसको एक दुईवटा ऊ हेरौँ है त, यसलाई हेरेर यसको अर्को काम भनेको चाहिँ यसले प्रोग्रामलाई अलिकति रिडेबल बनाउँछ, प्रोग्रामलाई अर्गनाइज गराउँछ, नेम्ड सेक्सनहरू सेगमेन्टहरूलाई चाहिँ नेमहरू पनि गर्न मिल्छ। यहाँ हेर त, इट कन्ट्रोल द अर्गनाइजेसन इन द प्रोग्राम एन्ड प्रोभाइड नेसेसरी इन्फर्मेसन टु द एसेम्ब्लर टु अन्डरस्ट्यान्ड द एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्राम टु जेनेरेट नेसेसरी मेसिन कोड। दे इन्डिकेट हाउ एन अपरेन्ड अर अ सेक्सन अफ द प्रोग्राम इज टु बी प्रोसेस्ड बाई द एसेम्ब्लर। भन्न खोजेको, त्यो एसेम्ब्लरलाई सर्टेन इन्फर्मेसनहरू प्रोभाइड गर्छ क्या, जस्तै कसलाई चाहिँ कुन सेक्सनलाई चाहिँ कहाँबाट ल्याउने अथवा डाटाको टाइप के हो, त्यस्ता कुराहरू पनि हामीले एसेम्ब्लर डिरेक्टिभ थ्रु चाहिँ हामीले पठाउन सक्छौँ। एसेम्ब्लर सपोर्ट्स डिरेक्टिभ्स टु डिफाइन डाटा, टु अर्गनाइज सेगमेन्ट, टु कन्ट्रोल प्रोसिजर, टु डिफाइन म्याक्रोज। म्याक्रोज भनेको चाहिँ एउटा फङ्सन जस्तै हो, जसमा चाहिँ इन्स्ट्रक्सनहरू हुन्छ, डिरेक्टिभ्सहरू हुन्छ। ल, अनि अर्को कुरा भनेको, एसेम्ब्लर डिरेक्टिभ चाहिँ डाइरेक्टली मेसिन कोडमा कन्भर्जन हुँदैन, तर इन्स्ट्रक्सन पार्ट मात्र कन्भर्जन हुन्छ, यो मैले भन्नु खोजेको। अब मैले एसेम्ब्लर डिरेक्टिभको सर्टेन इक्जाम्पलहरू म एक दुईवटा थरोली भनेको, म लाइन बाई लाइन अलिअलि त्यो त्यसमा डिटेल जानु पर्दैन, म
थोरै त्यसको डिस्क्राइब गर्छु है त एसेम्ब्ली डिरेक्टिभ्सहरू। यता हेर म इक्जाम्पल सहितै गर्छु। जेनरली हामीले डाटा डिक्लेरेसन डिरेक्टिभहरू नै युज गर्ने हो। डिरेक्टिभहरू त धेरै छ तर मैले सेलेक्टेड फ्यु मात्र युज गरेको छु है। हाम्रो प्रोग्रामिङमा पनि 8086 को जुन सिलेबसले पनि 8086 को प्रोग्रामिङलाई धेरै फोकस गरेका छन्। जस्ट एउटा IN21H को फङ्सनलाई मात्र फोकस गरेको छ, अरूलाई परेको गरेको छैन। त्यही भएर त्यो डिरेक्टिभहरू पनि मैले धेरै राखेको छैन यसमा, जस्ट कुनै कुनै मात्र। एउटा भनेको चाहिँ डिबी, डिबी भनेको चाहिँ डाटा बाइट। जस्तै बाइट वान डिबी 10H लेख्यो भने यसको मिनिङ के भने बाइट वान इज अ भेरिएबल नेम। यो भेरिएबल नेम जे पनि दिन सक्छौँ हामीले, इट इज भेरिएबल। यो डिबी भनेको चाहिँ डिरेक्टिभ हो, डाटा बाइट अनि 10H भनेको चाहिँ भ्यालु भयो। हामीले सी प्रोग्राममा जस्तै int a इज इक्वल टु 10 लेख्यौँ भने इन्ट भनेको चाहिँ टाइप, ए भनेको चाहिँ भेरिएबल नेम, 10 भनेको चाहिँ भ्यालु हुन्छ नि। यसमा पनि त्यस्तै हो, तर अलिकति फरक चाहिँ के हुन्छ भने पहिला भेरिएबल नेम, त्यसपछि टाइप, त्यसपछि भ्यालु दिनुपर्छ हामीले यसमा। यो भेरिएबल नेम जे पनि हुनसक्छ। अब डाटा बाइट भनेको चाहिँ 1 बाइटसम्मको डाटा चाहिँ हामीले डिक्लेयर गर्नु पऱ्यो भने डिबी युज गर्छौँ डाटा बाइट भनेको। त्यसै गरी अब यो 10H भनेको चाहिँ हेक्साडेसिमलमा भयो होइन। अनि अर्को छ हाम्रो डेसिमलमा हो भने हाम्रो 2 to the power 8 भनेपछि 2 to the power 8 भनेको 255सम्म हुन्छ। त्यसै गरी डिडब्ल्युओ छ अर्को डिरेक्टिभ, यसले 2 बाइटसम्मको डाटा डिक्लेयर गर्न हेल्प गर्छ। र ओड भनेको चाहिँ यो फेरि यो भेरिएबल नेम हो, यही लेख्नुपर्छ भन्ने छैन। हामीले जस्तै ल मलाई एज डिबी 25 लेख्न सक्छु, मैले एज डिबी 80 लेख्न सक्छु। यसमा चाहिँ 2 बाइटसम्मको यो हेक्साडेसिमलमा, यो डेसिमलमा, मैले यसलाई धेरै इलाबोरेट गरिनँ। अनि डिडी भनेको चाहिँ डबल ओड भनेको, डबल ओड भनेको 4 बाइटसम्मको हो कि यो भेरिएबल नेम, डबल ओड डिडब्ल्यु अनिखेरि भ्यालु, यो हेक्साडेसिमल, यो डेसिमलमा। यसको युज म प्रोग्राममा देखाउँछु है। अहिले चाहिँ जस्ट के बुझ्यो भने डिबी डिडब्ल्यु र डिडी चाहिँ इट इज युज फर डिक्लेरेसन अफ भेरिएबल्स एन्ड इनिसियलाइजेसन अफ भेरिएबल्स। डिक्लेरेसन र इनिसियलाइजेसनको लागि चाहिँ युज गरिन्छ। ओके, अब त्यसै गरी हामीसँग अर्को छ स्ट्रक्ट। स्ट्रक्चर इन भनेको चाहिँ हाम्रो ठ्याक्कै यो सी प्रोग्रामको स्ट्रक्चर जस्तै हो, यसरी एउटा इक्जाम्पल दिउँ है। जस्तै यसरी स्ट्रक्ट, त्यसपछि एज डिबी 10, लेन्थ डिबी अथवा डिडब्ल्यु भनौँ ल अब 0 to 0, अनि स्यालरी डिडी भनौँ ल यति रहेछ भनिसकेपछि अनि लास्टमा के गर्ने इन्ड्स गरिदिने। स्ट्रक्चर जस्तै डिफाइन गर्न मिल्छ क्या, यो स्ट्रक्चर इन्ड युज गरेर। तर हामीले यस्तो खालको प्रोग्राम चाहिँ गर्दैनौँ है। यो अब सिलेबसले जस्ट एउटा टाइपको प्रोग्राम मात्र फोकस गरेको छ, त्यसले मात्र हामी फोकस गर्छौँ। हेक्साडेसिमलको लागि तिमीले यहाँ यच लेख्नुपर्छ। त्यो यादै गर्नु पर्दैन। डिबी भनेको 1 बाइटसम्म हो। तिमीलाई प्रोग्राममा अब 1 बाइटसम्मको डाटा चाहिन्छ भने डिडिबी युज गर, 2 बाइटसम्मको डाटा चाहिन्छ भने डिडब्ल्यु युज गर, 4 बाइटसम्मको डाटा चाहिन्छ भने डिडी युज गर, त्यति हो। अरू केही गर्नै पर्दैन। यो भेरिएबल नेम त जे जे दिए पनि भयो, यो भ्यालु तिमीले स्पेसिफाई गर्ने हो क्या। ल यो भयो 3
हाम्रो इन्टिग्रेसन डिरेक्टिभ, त्यसै अर्को इक्यु डिरेक्टिभ भन्ने छ। इक्यु डिरेक्टिभ चाहिँ म एउटा सानो इक्जाम्पलबाट बुझाइदिन्छु, यो म एउटा इक्जाम्पल लेखौँ। जस्तै मलाई पाई इक्यु 3.14 लेखेँ मैले, भने प्रोग्राममा जहाँ जहाँ पाई इन्काउन्टर हुन्छ नि त्यो ठाउँमा, जहाँ जहाँ पाई इन्काउन्टर हुन्छ त्यो ठाउँमा चाहिँ 3.14 रिप्लेस हुन्छ। ओके, यो भइसकेपछि हामी अर्को डिरेक्टिभमा जाउँ, एक्सटर्नल है। अब यसको म युज मात्र भनिदिन्छु, म यो यो हाम्रो त्यो मिनिङले नै थाहा हुन्छ। जस्तै मैले यसरी लेखेँ प्रोग्राममा, इएक्सटिआरएन फ्याक्टोरियल भनेर लेखेँ मैले। यो फ्याक्टोरियल भनेको चाहिँ के हुन्छ भने, यो फ्याक्टोरियल भनेको प्रोसिजर अथवा यो मोड्युल चाहिँ अर्को प्रोग्राममा हुन्छ अथवा अर्को मोड्युलमा हुन्छ कि। एक्सटर्नल मोड्युलहरू अथवा एक्सटर्नल फङ्सनहरू चाहिँ हामीले इन्क्लुड गर्नु पऱ्यो भने चाहिँ एक्सटर्नल इएक्सटिआरएन युज गर्छौँ हामीले। यहाँ भनेको छ, इट इज यु टु टेल द एसेम्बलर द्याट द नेम अफ द लेबल फलोइङ द डिरेक्टिभ आर इन सम अदर एसेम्ब्ली मोड्युल। अरू प्रोग्राम अथवा अरू मोड्युलमा भएको कम्पोनेन्टहरू अथवा यो अब फङ्सनहरू प्रोसिडियरहरू चाहिँ हामीले युज गर्नु पऱ्यो भने चाहिँ एक्सटर्नल युज गर्छौँ। ग्लोबल, अब ग्लोबल भनेको चाहिँ भेरिएबल डिक्लेरेसनसँग रिलेटेड छ। हामीले कुनै पनि भेरिएबल अथवा सेगमेन्टहरूलाई चाहिँ ग्लोबल अगाडि राखेर हामीले डिक्लेयर गऱ्यौँ भने त्यो केसमा त्यो चाहिँ सबैसँग सबै मोड्युललाई चाहिँ भिजिबल हुन्छ त्यो ग्लोबल राखिसकेपछि। अब हामीसँग छ अर्को सेगमेन्ट, यहाँ सेगमेन्ट भनेको चाहिँ त्यो प्रोग्रामलाई चाहिँ हामीले सेगमेन्ट सेगमेन्टमा डिभिजन गर्न सक्छौँ क्या। जस्तै कोड सेगमेन्ट अनि डाटा सेगमेन्ट त्यसरी छुट्याउन सकिन्छ। त्यो सेगमेन्टहरू छुट्याउनुको लागि चाहिँ हामीले डट कोड डट डाटा भनेर त्यहाँ स्पेसिफाई गर्छौँ। त्यो चाहिँ म प्रोग्राममै देखाउँला। नेम सेगमेन्टलाई चाहिँ नेम गर्न मिल्छ क्या, त्यो यो के भन्छ सेगमेन्ट डिरेक्टिभ युज गरेर। ओके, त्यसपछि हामी जाउँ अर्कोमा, अर्को इन्क्लुड होला सायद, ए प्रोसिडियर रहेछ। यो चाहिँ प्रोसिडियर हामीले डिक्लेयर गर्नु पऱ्यो भने, जस्तै प्रोसिडियर नेम लेख्ने पहिला अनिखेरि पिआरओसी लेख्ने। जस्तै ल फ्याक्ट पिआरओसी, अनि यसमा दुईवटा लेखिन्छ, एउटा फार र नियर भनेर लेखिन्छ। त्यो प्रोसिडियर यो भनेको चाहिँ इट इज रिलेटेड टु एड्रेस, भनेको त्यो कोड सेगमेन्टमा त्यसलाई चाहिँ कति पर राख्ने अथवा कति डिस्टेन्समा राख्ने त्यो कुरा हो भनेको भन्न खोजेको हो। अर्को भनेको नेम, नेम भनेको हाम्रो इच प्रोग्रामलाई चाहिँ हामीले एउटा नेम दिन सक्छौँ। इट इज यु टु गिभ स्पेसिफिक नेम टु इच एसेम्ब्ली मोड्युल वेन प्रोग्राम कन्सिस्ट अफ सेभरल मोड्युल्स। है, धेरै मोड्युल छ भने त्यसमा चाहिँ मोड्युलको नामहरू दिन मिल्छ, अथवा धेरै प्रोग्रामहरू छ भने त्यसलाई नेम दिने हो। इन्क्लुड भनेको चाहिँ इट्स लाइक हेडर फाइल, हामीले सीमा हेडर फाइलको जस्तै कन्सेप्ट हो। प्रोग्राममा चाहिँ कुनै पनि एउटा डिफ्रेन्ट मोड्युलको एक्सटर्नल मोड्युलको कोडहरू कपी गर्नु पऱ्यो भने हामीले इन्क्लुड युज गर्छौँ। ल एसेम्ब्ली डिरेक्टिभ चाहिँ यति नै हो है। यसमा भएको यसमा भएको मोड्युल म के अरे डिरेक्टिभ मात्रै हामीले डिबी यो डाटा टाइप होइन, अनि यो उसको प्रोसिजियर अनि सेगमेन्टहरू चाहिँ युज गर्छौँ। अरू बाँकी भनेको खासै हामीले युज त हुन्छ, तर हामीले यो हाम्रो सिलेबस अनुसारको प्रोग्रामहरू गर्दा चाहिँ त्यो युज हुँदैन खासै, हामी सिम्पल प्रोग्रामहरू मात्रै गर्ने हो। अनिखेरि एउटा छ अफसेट है। अब यो अफसेट भनेको चाहिँ एउटा अपरेटरै हो, एसेम्ब्ली डिरेक्टिभको एउटा अपरेटरै हो, जसले चाहिँ डाटाको कुनै पनि डाटा सेगमेन्टमा भएको डाटाको त्यो नेम, जस्तै इक्जाम्पलको लागि मैले यहाँ हेरेँ त त्यो माथि द एज डिबी भनेर 10 भनेर डिक्लेयर गरेँ, अनिखेरि त्यो डि त्यो त्यो त्यसलाई त मेमोरी एलोकेसन हुन्छ, त्यो मेमोरी कहाँ एलोकेसन भएको हामीलाई थाहा हुँदैन, र मैले चाहिँ
अपसेट डिबी अपसेट गऱ्यो भने त्यो पार्टिकुलर डाटा सेगमेन्टको बेसदेखि त्यो डिबीसम्म त्यो जुन एज भन्ने भेरिएबल छ त्यो भेरिएबलको चाहिँ अपसेट क्यालकुलेसन गरिदिन्छ। अपसेट भनेको चाहिँ त्यसको लागि हो। अर्को छ हामीसँग ग्रुप, मलाई अलिकति यहाँ घाँटी खसखसाइरहेछ क्या, यो चिसो लाग्दो भएको छ। ओके, ग्रुप इट क्यान बी युज, ग्रुप भनेको चाहिँ डिफ्रेन्ट एसेम्ब्ली मोड्युलहरूलाई अथवा लजिकल सेगमेन्टहरूलाई चाहिँ एउटा ग्रुपिङ गर्नको लागि युज गरिन्छ। यो भइहाल्यो, एसेम्ब्ली डिरेक्टिभमा धेरै टाइम हुन्छ। अब म एक्चुअली एचडिडिसिसको इन्स्ट्रक्सनहरूमा जान्छु है। अनि 8086 को इंस्ट्रक्शन को 8085 सँग सिमिलर इंस्ट्रक्शन भी थोड़े डिफ्रेंट इंस्ट्रक्शन भी। अब सिमिलर इंस्ट्रक्शन हेर हमें पैला सिमिलर भाई ग्रुपिंग करता था भैया सिमिलर और डिसिमिलर। यह मूव भाई इंस्ट्रक्शन एट प्राय जस्तों सब कंप्यूटर में हो मूव इंस्ट्रक्शन है। इसको सिंटैक्स हेर अपरण के होता मेमोरी टू रजिस्टर, रजिस्टर टू मेमोरी है, अनि रजिस्टर टू रजिस्टर, मेमो इमिडिएट टू मेमोरी, इमिडिएट टू रजिस्टर। यहाँ हेरे त यो इमिडिएट भन्ने कुरा जस्तै 8085 चाहिँ इमिडिएटको लागि एमबिआई त्यसै गरी एलएक्सआई थियो। यसमा चाहिँ सबै काम मुभ इन्स्ट्रक्सनले काम गर्छ है। यसमा एमबिआई इमिडिएट भनेर एमबिआई एलएक्सआई छ, यहाँ मुभ इन्स्ट्रक्सनले नै इमिडिएट डाटा मुभ गर्छ यसमा। अनि मेमोरी टू सेगमेन्ट रजिस्टर, सेगमेन्ट रजिस्टर टु मेमोरी, सेगमेन्ट रजिस्टर टु रजिस्टर, रजिस्टर टु सेगमेन्ट रजिस्टर, यो डिफ्रेन्ट भेरिएसनका हामीले प्रोग्रामहरू गर्न सक्छ, के अरे मुभ डाटा ट्रान्सफर गर्न सक्छौँ। अब इक्जाम्पलहरू हेरौँ है त एकचोटि, मुभ एएक्स B800 यो भनेको इमिडिएट भयो, TXAS भनेको रजिस्टरको बिचको ट्रान्सफर भयो, CLAA भनेको यो पनि इमिडिएट हो। यो केसमा चाहिँ के हुन्छ भने यसलाई कोट गरेछ नि, त्यो भनेको एएलको एको आस्की भ्यालु चाहिँ लोड हुन्छ, सिएच बाइनरी यहाँ बाइनरी भ्यालु लोड गरेको छ, बिएक्समा यो इमिडिएट भ्यालु नि गरेको छ, मैले अहिले फोकस गर्छु भनेको चाहिँ यो मुभ सिएक्स मुभ स्क्वायर ब्रेकेट बिएक्स कमा सिएक्स। ल कसैले भन्न सक्छ यसले भन्न खोजेको यो इन्स्ट्रक्सनले गर्न खोजेको के हो, यो लास्ट इन्स्ट्रक्सन है, अगाडिको त तिमीले बुझिहाल्छौ के होला त, ल कसैले गेस गरौँ त ल एकचोटि। मु स्क्वायर ब्रैकेट बीएक्स कमा सीएक्स, त्यो बीएक्स मा चाहिँ सीएक्स को एड्रेस राख भने हो कि होइन? एड्रेस चाहिँ एड्रेस सँग रिलेटेड हो, मेमोरी सँग रिलेटेड हो यो है, तर म एउटा टर्म भनिदिहाल्छु त्यसपछि बुझ्छ तिमीले। ल बीएक्स मा चाहिँ हाम्रो के हुन्छ, अपसेट हुन्छ, बीएक्स कन्टेन्ट्स यो केसमा चाहिँ बीएक्स कन्टेन्ट्स अपसेट भ्यालु, इट इज इक्जाम्पल अफ इन्डाइरेक्ट एड्रेसिङ मोड, मेमोरी इन्डाइरेक्ट। अब यसलाई कसरी बुझ्ने भने म एउटा इक्जाम्पल दिउँ, सपोज बीएक्स अपसेट भनेको बीएक्सभित्र चाहिँ 2020 छ। अब जेनरली डाटा मेनिपुलेसन हाम्रो डाटा सेगमेन्टमै हुन्छ, यो केसमा चाहिँ के भन्न खोजेको हो भने सिएक्समा भएको भ्यालु डाटा सेगमेन्टको डाटा सेगमेन्टमा लैजाने, तर डाटा सेगमेन्टको कुन अपसेट कुन भ्यालुमा लैजाने भने बिएक्स रजिस्टरमा भएको भ्यालु बराबर जुन अपसेट हुन्छ त्यो अपसेट लोकेसनमा चाहिँ हाम्रो के हुन्छ सिएक्सको भ्यालु लगेर राख्ने भन्न खोजेको हो कि यसमा। अब यसको केसमा पनि जस्तै सपोज बिएक्समा हाम्रो 2000 छ र डाटा सेगमेन्टमा हाम्रो 3000 छ, र जुन अघि नै मैले जुन एक्सप्लेन गरेको थिएँ एड्रेस कन्भर्जन मेकानिजम त्यो अनुसार हाम्रो एक्चुअल एड्रेस कति आउँछ 32000 आउँछ यसमा। ल यो इन्स्ट्रक्सन लेख्नु र मुभ स्क्वायर ब्रैकेट 2000 मुभ सी
के अरे मुभ स्क्वायर ब्रैकेट 2000 कमा सीएक्स, यो इंस्ट्रक्शन र यो इंस्ट्रक्शन एउटै काम गर्ने हो, एउटै काम गर्ने हो। यो भनेको हाम्रो डाइरेक्ट एड्रेसिङ भयो, यो भनेको हाम्रो इन्डाइरेक्ट एड्रेसिङ भयो। तिम्रो 8085 इन्स्ट्रक्सनहरूले कुनै पनि 20 बिट इन्स्ट्रक्सन मेमोरी एड्रेस एकैचोटि युज गर्दैन, त्यही भएर 20 बिटको के हुन्छ 16 बिटको अफसेट चाहिँ हाम्रो के हुन्छ एज अ त्यो सेगमेन्ट अफसेटको रूपमा युज गरिन्छ। हाम्रो 20 बिटमा कन्भर्जन गर्ने प्रोसेस त बुझिहाल्यो ल, भन त यसमा के कन्फ्युजन छ भने सोध मलाई। ल केही यो मुभ इन्स्ट्रक्सन मुभको पनि पार्टिकुलरली यो स्क्वायर ब्रैकेट आउने इन्स्ट्रक्सन बुझेको छैन भने सोध मलाई। स्क्वायर ब्रैकेट हुने बित्तिकै त्यसलाई अफसेट बुझ्ने, अफसेट भन्ने बित्तिकै हजुर। अनि यसमा त सिएक्सको भ्यालु चाहिँ लगेर बिएक्समा राख्ने कि बिएक्सको भ्यालु चाहिँ सिएक्समा लाने त? होइन होइन, तिमीले उल्टो भइरहेछ। सिएक्सको भ्यालु सिएक्सको भ्यालु लैजाने हो तर बिएक्समा जाने होइन। बिएक्समा एउटा भ्यालु हुन्छ, कुरा बुझ है एकचोटि, बिएक्समा एउटा भ्यालु हुन्छ मानौलाई 2000 छ भने यसलाई कसरी इन्टरप्रेट गर्ने भने सिएक्समा भएको भ्यालु डाटा सेगमेन्टको बिएक्स रजिस्टरमा भएको भ्यालु बराबरको अफसेट लोकेसनमा चाहिँ राख्ने भन्न खोजेको यो इन्स्ट्रक्सनले, यो इन्स्ट्रक्सनले चाहिँ भनेको सपोज बिएक्स रजिस्टरमा 2000 छ भने यसको मिनिङ के भने डाटा सेगमेन्टको 2000 लोकेसनमा चाहिँ लगेर त्यो डाटा राख्ने भन्न खोजेको। अब यसमा चाहिँ जस्तै उयो यो केसमा चाहिँ अपसेट भ्यालु नै त्यहीँ दिएको हुन्छ कि, कसले के भनेको अनि त्यो बेस एड्रेस चाहिँ कहाँ हुन्छ के हुन्छ? बेस एड्रेस सेगमेन्ट रजिस्टरमा हुन्छ। त्यो सेगमेन्ट रजिस्टरको काम हामीले गर्नु पर्दैन क्या, अटोमेटिकली इन्स्ट्रक्सन एक्सन गर्दाखेरि अटोमेटिक हुन्छ। यसरी हुन्छ भनेर मैले अहिले देखाएँ नि माथि, होइन यस्तै कुरा हो। अब यो के भन्छ यो इन्स्ट्रक्सनमा त्यो अफसेट आइसकेपछि त्यो इन्स्ट्रक्सनमा अफसेट आइसकेपछि त्यो डाटा सेगमेन्टकै रिलेटेड हुन्छ र त्यो 20 बिटको एड्रेस जेनेरेसन गर्ने प्रोसेस चाहिँ के हुन्छ सेगमेन्ट रजिस्टरबाट रिड गरेर त्यो अफसेट जोड्ने हो। त्यो काम चाहिँ त्यो एड्रेस समेसन युनिटले अटोमेटिकल्ली गर्छ, प्रोग्रामरले त्यो केही पनि गर्नु पर्दैन, हामीले केही पनि गर्नु पर्दैन। यसरी हुन्छ भन्न खोजेको मात्र हो क्या मैले, यसरी चाहिँ त्यो डाटा चाहिँ त्यहाँ जान्छ भनेर देखाउनु खोजेको मात्र हो ल। त्यसै गरी एड्रेससँग रिलेटेड एउटा अर्को इन्स्ट्रक्सन छ लोड इफेक्टिभ एड्रेस भन्छ। लोड इफेक्टिभ एड्रेस भनेको इट्स लाइक अफसेट नै हो, इफेक्टिभ एड्रेस भनेको यो अफसेट नै हो। जस्तै यहाँ हेर बिएक्स रजिस्टरमा 35 राख्यो, डिआई रजिस्टरमा 12 राख्यो, अब मलाई चाहिँ त्यो दुइटाको सम चाहिँ एज अ अफसेट युज गर्नु पऱ्यो भने यसरी लेखे युज गर्न सक्छु मैले एलइए एसआई अनि स्क्वायर ब्रैकेटभित्र यो जुन रजिस्टर छ नि बिएक्स प्लस डिआई भनिसकेपछि यो एड भएर जुन हुन्छ नि 47 हुन्छ नि त्यो 47 एज अ अफसेट चाहिँ कहाँ बस्छ एसआईमा बस्छ। अनि जस्तै यसमा चाहिँ यसरी पनि लेखिन्छ यो इन्स्ट्रक्सनलाई एलइए एउटा न्युमेरिक भ्यालु पनि हामीले युज गर्न सक्छौँ कि एलइए जस्तै स्क्वायर ब्रैकेट होइन, मैले यसैलाई पनि यसरी पनि लिन सकिन्छु यसरी पनि, त्यो प्रोग्रामको निड अनुसार हुन्छ कि। अब कुनै प्रोग्राममा चाहिँ त्यो दुई तिनवटाको भ्यालु सम गरिसकेपछि मात्र अफसेट भ्यालु आउने केसेसहरू हुन्छ क्या। जस्तै इक्जाम्पल आई एरे, एरेको कुनै पार्टिकुलर भ्यालु रेडी गर्नु पऱ्यो भने पहिला एरेस एरेको बेस पनि चाहियो नि त, सेगमेन्टको बेस चाहियो, त्यसपछि एरेको बेस चाहियो, अनि त्यो एरेको बेसदेखि त्यसको इन्डेक्स कति हो त्यो भ्यालु चाहियो नि। त्यस्तो केसमा पनि यो एलइए युज गर्छौँ हामीले, जस्तै यहाँ डिआई है, अनि प्लस मैले एउटा डिस्प्लेसमेन्ट एड गर्न सक्छु क्या, जस्तो न्युमेरिक भ्यालु पनि एड गर्न सक्छु यसरी, अथवा यहाँ तिनवटा रजिस्टरको नाम पनि लेख्न सकिन्छ, त्यो पछि एउटा न्युमेरिक भ्यालु पनि लेख्न सकिन्छ। यसरी चाहिँ त्यो
एड भएर त्यो रेजिस्टरहरूका भ्यालु एड भएर कहाँ बस्छ यो एसआई भन्ने रेजिस्टरमा एज अ अपसेट बस्छ क्या यो केसमा ए यहाँ मैले यसो डेस्टिनेसन छुट्याएछु यसमा एसआई कमा फेरि सोर्सको रूपमा एसआई मात्र होइन अरू रेजिस्टर पनि युज गर्न सकिन्छ है यसलाई भन्छ हामी लोड इफेक्टिभ एड्रेस है अब म यो इन र आउट भने हेर इन र ल यो एलिए एमओबी प्रोग्राममा पनि युज हुन्छ त्यो बेला पनि म एकचोटि फेरि एक्सप्लेन गरिदिउँ र इन भनेको चाहिँ पर्टिकुलर पोर्टबाट एएल अथवा एएक्समा ल्याउने अनि पोर्ट नम्बर चाहिँ हाम्रो यदि 255 बढी छ भने चाहिँ हामीले डिएक्स रेजिस्टर युज गर्नुपर्छ जस्तै एएल कमा डिएक्स भनेको चाहिँ यो डिएक्सभित्र चाहिँ हाम्रो पोर्ट नम्बर हुन्छ एएल कमा इमिडिएट बाइट भनेको चाहिँ यसमा चाहिँ पोर्ट नम्बर हुन्छ 0 to 255 बिचको एएक्स इमिडिएट बाइट भनेको त्यही 0 to 255 हो 255 बढी पोर्ट नम्बर छ भने हामीले डिएक्स रेजिस्टरमा चाहिँ पोर्ट नम्बर राख्छौँ र यसको रिजल्ट कहाँ जान्छ एएल र एएल अथवा एएक्स रेजिस्टरमा जान्छ त्यो हामीले डिटर्माइन गर्नु पर्दैन है त्यो सरी एएलमा ल्याउने हो कि एएक्समा ल्याउने हो हामीले डिटर्माइन गर्नुपर्छ आउट भनेको चाहिँ एएलमा भएको अथवा एएक्समा भएको भ्यालुलाई चाहिँ कुनै पार्टिकुलर पोर्ट नम्बरमा पठाउने हो पोर्ट नम्बरमा पठाउने यदि पोर्ट नम्बर 255 ठुलो छ भने डिएक्स रेजिस्टर युज गर्नु पऱ्यो ल आज यति नै गरौँ है मेरो घाँटी पनि आज एकदमै बोल्नै नहुने भएको छ त्यस्तो ऊ चाहिँ होइन सामान्य ऊ हो अब मैले अहिले पनि इन्फर्म गराएँ कि गराइनँ है म एक हप्ता जति चाहिँ लगभग म एकदमै बिजी हुन्छु म काठमाडौँ बाहिर पनि जाँदैछु 3-4 दिनको लागि यहाँ मेरो एउटा एकदमै क्लोज रिलेटिभको बिहे भएको हुनाले म अब एकैचोटि मेरो क्लास चाहिँ मन्डे हुन्छ है मन्डे हुन्छ त्यसपछि अब मेरो क्लास नहुँदाखेरि मैले ल्याब एसाइनमेन्ट एउटा पोस्ट गरिदिएको छु त्यो ल्याब एसाइनमेन्टको लागि मोडेलहरू पनि मैले त्यहाँ राखिदिएको छु त्यो चाहिँ गर पछि कलेज खुलिसकेपछि सजिलो हुन्छ अब कलेज खुल्ने भन्दा पनि यो सेकेन्ड सेमिस्टर चाहिँ अनलाइनै जाला जस्तो भन त भन के भनेको सर भोलिदेखि नहुने हो मन्डेसम्म मन्डे चाहिँ हुन्छ अर्को मन्डे हुन्छ होइन सन्डेसम्म हुँदैन 4 क्लास हुँदैन मेरो अब यस्तो छ तिमीहरूको कोर्सको हिसाबले पनि हामी पछि छैनौँ ठिकै छौँ पछि अब कहिले खुल्ने हो त्यो छैन त्यो बेला पनि टाइम हुन्छ त्यो मैले दिएको ल्याबको चाहिँ एसाइनमेन्ट रूप चाहिँ यस्तो गर्दै गरेन है त्यस्तै पऱ्यो ल आज यति नै गरौँ है त म एसाइन के अरे एकछिन अनि यो 8.06 प्रोग्रामिङ पनि म त्यो टिम्सको फाइलमा चाहिँ लोड गरिदिन्छु है यो अहिले मैले पढाइरहेको फाइल पनि म त्यसमा लोड गरिदिँदै गर्छु ल आज यति नै गरौँ बाई